सुराकी गरेका कुराहरूको मैले कुरा गर्दाखेरि होइन कमरेड विगत त विगत हो भने अहिले चाहिँ विगत हो। मेरो दिदीलाई समातेर लगेर बलात्कार गरेर फाँसी लट्काइदिने मन्त्रीको भतिजो गाजासा प्रमुख भएर महेन्द्र स्वार हुने, कमल स्वार बर्दिया क्याम्पको तपाईँको निकुञ्जको मेजर कर्नेल के अरे लेफ्टिनेन्ट कर्नेल हुँदाखेरि चाहिँ भयभरको थारू जिउँदै लगेर माओवादीको नाउँमा पेल्ने, मेरो बहिनी रेप गरिदिएर एउटा बाँचेको व्यक्ति गाजासा प्रमुख हुने, मेरो बुवा एमाले हुँदैमा मेरो बहिनी रेप हुने र विष खाएर मर्नुपर्ने, मेरो अर्को माइली बहिनी दाइ भाउजूलाई माओवादीबाट छुट्टा नभए तँलाई रेप गर्छौँ भनेर विष खाने, कुनै पनि गुन्जाइस नहुने, अनि फेरि त्यही सेना त्यही पुलिस र त्यही माओवादीबाट म चाहिँ कारबाही भोग्नुपर्ने। यो वर्ग चरित्र हो कि यो जातीयवादी हो? जातीयवादी कसले बनायो? कम्युनिस्टहरू कहिले पनि मिल्न सक्ने भएनन् है, मिलेर अगाडि बढ्न सक्दैनन्। जब सत्ता पाउँछन् त्यति बेला झन् उनीहरू पश्चिमाहरूले यस्तो राम्रो कुरा उठाउनु भयो। पश्चिमाहरूले 14 टुक्रा रसिया गर्नमा जब सफल भए, एउटा गेम प्लान सेट गरे, त्यो कुरा अहिले पनि उनले प्रयोग गर्दैछन्। अन्ततः कम्युनिस्टहरूलाई मिल्न नदिनु नै तपाईको जो वी आर गडफादर अफ द डेमोक्रेसी भनेर जो अमेरिकन पछिल्ला सिआइएहरू कन्स्टिट्युसन, अझै त्यसको नाम बहुत लामो छ, छोटकरीमा सिआइए भनिन्छ। नेपालमा पनि पश्चिमाको हो कन्स्टिट्युसन एन्ड क्राइम इन्टेलिजेन्स एलायन्स भनेर यिनीहरूको छ क्या सिआइए भनेको। अझै सिसिआइए लेख्नुपर्ने, कन्स्टिट्युसनल सी नै भयो, क्राइम सी नै भयो, अल्फाबेटिकल उच्चारण गर्ने नाम व्याकरणीय हिसाबले होइन, इन्टेलिजेन्स बुद्धिजीवीहरू, एलायन्स भनेको मोर्चा भन्ने एउटा एलायन्स प्लेटफर्म क्या। अहिले जो नेटो भनिन्छ नि आर्मीको प्लेटफर्मलाई होइन, एलायन्सलाई नेटो भनिन्छ नि, त्यसरी यिनीहरूको जो एलायन्स छ त्यो एलायन्स रसियामा 14 टुक्रा गर्न जब सफल भए, त्यो प्रयोगहरू प्रत्येक यो त ठिक रहेछ त, हामीले विश्वभरि चाहिँ कम्युनिस्टहरूलाई अलिकति भर्खर उत्पादन गरेका या हामीले पनि नयाँ कम्युनिस्ट नेताहरू जन्माइदिएर प्रयोग गर्न सक्दो रहेछौँ। त्यो देशमा चाहिँ विखण्डन ल्याउनेदेखि लिएर एनजिओ चलाएर त्यसलाई एवेरनेस गरेर फेरि उनकै विरुद्धमा अगेन्स्टमा जान सक्दो रहेछौँ, सफ्टवेयर भन्न सक्दो रहेछौँ। एउटा भनौँ न कम्प्युटराइज सिस्टमको जमानाको मैले तपाईँ टेक्निकल वर्ड भन्दै। नेपालमा पनि सोझै सिआइएको हस्तक्षेप हुन्छ, जहिले पनि हुन्छ। त्यसको मध्यस्थता कहाँदेखि आएको छ म तपाईँलाई फेरि भन्छु। मैले धेरै जान्दिनँ, मैले किताब पढेदेखि त्यो फेरि आज नाम लिनुपर्ने हुन्छ। योभन्दा पछाडि धेरै इन्टेलिजेन्सहरू यहाँ आए, धेरैजना मान्छेहरू बसे होइन। कोही चाहिँ हृदयपूर्वक नेपाललाई असाध्यै माया गरेर यहाँको भूगोल, यहाँको वातावरण, यहाँको समाजको बनोट या भूबनोटलाई, प्राकृतिक बात सबै कुरालाई माया गर्ने यस्ता केही बसे बेलायतका मान्छेहरू। जस्तै म तपाईँलाई उदाहरण दिन चाहन्छु, गोर्खामा बसे, लिटल स्कुल खोलेर गए। तपाईँको डेभिड फल भने यतिकै नाम राखे होइन, प्रेमी एउटा त्यहाँ अननाउन भित्र पस्दाखेरि होइन, पस्दाखेरि तपाईँको सम्झनामा जहिले पनि डेभिड फल नाम राखेर समाजसेवा गरेका व्यक्ति छन्। चैतन्य मिश्रजीसँग सम्बन्ध गाँच्नुभएका एउटा राम्रो प्रखर साहित्यकार बारबरा एडम्स जस्ता व्यक्ति लगायत धेरैजना अझै हुन्छ, टिल नाउ 1-2 जनाको अझै गोर्खामा लमजुङमा बसिराख्नु भएको छ। उहाँलाई होइन, उहाँले यो आरोप लाउनु हुँदैन। जो लियो एच रोज भन्ने सुरुबाट उनले चाहिँ नेहरू डकुमेन्ट्री, नेहरूले उतिखेर पठाएको के अरे राष्ट्रपिता भनाउँदा तपाईँको त्रिभुवन सरकार आइसकेपछि, दिल्ली दरबारबाट आइसकेपछि तपाईँको पठाएको व्यक्तिदेखि सेन्ट जेभियर गठन हुनु, यहाँको क्रिस्चियनिटी धर्महरू मिसनरी गर्नु र त्यो कुरालाई अझै राम्रो थप गान्धी परिवारको बुहारी बनेर थप त्यसलाई ऊर्जा दिनु, जो अहिले टिल्नाउ काङ्ग्रेसलाई चलाएर बस्नुभएका सोनिया गान्धीले जब फिडब्याक दिएपछि यो प्रत्युत्पादक भयो। हेर्नुहोस्, नेपाली राजनीतिक र दरबार र तपाईँको सिस्टमको विरुद्धमा। अनि त्यही भएर सिआइएहरू खुल्याम आउने एउटा माध्यम त्यो बनाए, जो पछिल्लो कालमा दरबार हत्या समय यिनको ठुलो मिलिट्रीमा वर्चस्व कायम भयो। हेर्नुहोस्, ओके, 2054 सालमा पनि कम्युनिस्टले 2/3 बहुमत पाएको थियो र अहिले 2074 सालको वाम गठबन्धनमा पनि 2/3 बहुमत पाएको छ। तर जब नेकपाले आफ्नो बहुमत पाउँछ तब बौलाउँछ, नेता बीच गाली गलौज हुन्छ, एउटाले जाली भन्छ, अर्कोले महाजाली भन्छ। पुष्पलाललाई समेत दलाल भनेर गाली गर्थे।
र अहिले नेकपाका थुप्रै नेताहरू झुन्डमा बाँडिएका छन्। जनयुद्ध लडेर आएका नेताहरू अहिले विप्लवजी एकातिर हुनुहुन्छ, मोहन वैद्यहरू उता हुनुहुन्छ, झापा विद्रोहको आन्दोलनको नेतृत्व गर्नुभएका सिपी मैनाली सानो समूह लिएर छुट्टै बस्नु भएको छ। कम्युनिस्टहरू किन मिल्न नसकेको? तपाईँले त्यो बाहिरी हस्तक्षेप भन्नुभयो, तर पनि नेपालभित्रको अलिकति सिनारियो हेरौँ न। पछिल्लो समय पनि जनयुद्ध लडेर आइसके पछाडि प्रचण्ड प्रधानमन्त्रीबाट च्युत हुनु, झलनाथ खनाल प्रधानमन्त्रीबाट च्युत हुनु, माधव कुमार स्वयं आफ्नै कारणले उनीहरू बाहिर। यो कारण के हो भन्दाखेरि जो हामी मार्क्सवाद र लेनिनवाद एङ्गेल्सका अर्थशास्त्रहरू पढ्छौँ, माओको कृषि क्रान्ति पढ्छौँ, चे गुएभाराका बोलिभियाको तपाईँको अर्थक्रान्ति र नवक्रान्तिको कुरा गर्छौँ, तपाईँको खमेर गुरिल्ला क्याम्बोडियाको कुरा गर्छौँ, यावत धेरै कम्युनिस्ट उत्तर कोरियाको समाजवादी साम्यवादीको अझै सन्टिल रन गरिरहेछ। माओ सेटुङका पनाटीले जो राज्य गरिराख्नु भएको छ, जेठी श्रीमतीपट्टिको सन्तानहरू, र चाइना जस्तो बाहिरबाट चाहिँ डुम्सी बनेको कम्युनिस्ट शासन देखाउनु, तर भित्र निकै नै प्रजातान्त्रिक ढाड बोकेको एउटा हाम्रो छिमेकी राष्ट्र, ठुलो जनसङ्ख्या भएको, बिग डेन्सिटी पपुलेसन भएको एउटा राज्यको कुरा गर्दाखेरि नेपालमा र यस्ता गरिब राष्ट्रमा धर्म र क्रान्ति फैलिन्छन्। अभियसली फैलिने कुरा हो, देखौँ नेपालमा पनि प्रयोग गरे सिआइएहरूले, रहरले गरे, सोनिया गान्धी रहरले गरे। म नामै लिएर भनिदिन्छु, किन आफै कमजोर छ अहिले अवस्थामा, किन उसको गलत कारणले गर्दा इन्डिया जस्तो ठाउँमा आफै कमजोर छ हेर्नुहोस् है। हाम्रो पनि जति नाम लिनुभयो यहाँले अघि, कमजोर हुनुको कारण एउटा के हो भने दर्शनहरू आजको भोलि इन्द्रप्रस्थ बनाइदिने कुरा गर्छन्। जब सत्ता पुग्छन् निजभन्दा निज बिहोराको एउटा हविकत देखाउँछन्, र त्यही वर्ग चरित्रको एउटा विश्लेषक अग्रज दाजु भरत दाल त्यहीँ छन्, उमाराम खनाल त्यहीँ छन्। आज फेरि मुमा रामजीले टोक्नु पर्ने भयो क्याटेगोरीले तपाईँको नाम भन्दाखेरि। एक थरी विश्लेषक त्यहीँ मात्र नपाएका मलाई पनि भन्लान्, पार्टीमा पाएन, ठरहट खोल्यो अनि यसले पनि यस्तै कुरा गरे। त्यो होइन, मैले त वर्ग युद्ध लड्न गएको थिएँ, मैले जातीय युद्धको एउटा नघुमाउँदो पाराले मलाई मार्न दिएको जानदेखि सबै पाएदेखि र एक प्रदेशको विरुद्धमा नबोलिदिएपछि, मोर्चाबन्दीको कुरा गर्दाखेरि, जातीय उत्थानको कुरा गर्दाखेरि, जातीय वर्गको उत्थानको कुरा गर्दाखेरि नबोल्दाखेरि र तिनका मालिकले बोल्न नदिएपछिको म इनोसेन्टली एउटा चाहिँ मैले जातीय पृष्ठको ऐतिहासिक र मैले प्रशिक्षण र मार्क्सवादभित्र या वर्ग मुक्तिगामी बाटोमा डोरिँदाखेरि पाएको मैले शिक्षाको मैले सही रूपमा मैले राम्रो खोजेको हो। किनभने गुरुले चित्तवृत्त प्रश्न दिन्न चेलालाई, विद्यार्थीलाई पनि पक्कै पनि त्यो प्रश्नको फेरि प्रतिवाद गर्न चाहन्छ एउटा विद्यार्थीले। मैले त्यो गर्न गरेको थिएँ हेर्नुहोस् है। अब आयो इन्द्रप्रस्थ बनाउने सपना देख्छन्, तर भोलि सट्टामा पुगिसकेपछि नेपालको कन्टेस्टमा पटक पटक 2046देखि जो भाग लिने 2036को जनमत सङ्ग्रहपछि जो एउटा रोक्सलको पार्लियामेन्ट्री सिस्टममा आउने र आइसकेपछि त्यो पुँजीवादी प्रजातन्त्रवादी सिस्टम अथवा पुँजीवादी या बुजुर्गहरूको सत्ता भन्दा पनि निज बेहोरा विगत पनि देखाए, अहिले पनि देखाए। किन देखाए त म तपाईँले भन्छु, आर्थिक असम्पन्नता, उत्पादक तत्त्व दिमाग नभएका या समानता शोषक विसर्जन पाखण्डीपनको स्कुलिङ भएका खोल ओरेका कम्युनिस्टहरूको चेला हुँदाखेरि यस्तो हुन्छ, धाराशाही हुन्छ। हेर्नुहोस्, पाखण्डपनको उत्सर्ग चरित्र देखाउँदाखेरि बन हुन्छ अनि गल्ती कसलाई देखिन्छ, प्रजातन्त्रवादी। तर तिनीहरूभन्दा पाखण्डहरू विगत पनि तपाईँले भन्नुभयो हो, पाएको थियो 2/3 बहुमत, 9 महिना पनि नेकपा एमाले पाएकै हो। अहिले 2/3 मेजोरिटी भने 2/3 बहुमत, संविधान, नयाँ संविधान, ऊ पनि गलगार जस्तो झुन्ड्याएको गणतन्त्र होइन कि अपभ्रंश शब्द गणतन्त्र भन्छु म त। गणतन्त्र जस्ता यस्ता आफ्नो पुर्खाले अस्तिसम्म शाहवंशले भन्थ्यो मेरो पुर्खाले अर्जेको देश भन्ने, जनयुद्धमा अर्जेको नयाँ जस्तो चुच्चोमुच्चो बाँड्ने आफ्नो मनपरी 22 सालमा नापी चल्दाखेरि के भन्थ्यो र बुवा र हजुरबाले भन्छन्, फलाने कहाँसम्म तेरो जग्गा भन्छ, हजुर मेरो त्यहाँसम्म हो भनेर जन्जिर र गजहरू तेर्स्याइन्थ्यो अरे कि। त्यसरी तेर्स्याएका र आफ्नो जिम्मेदारी ठान्नेहरूको हविगत यो नभइकन त मित्र के हुन्छ? यिनीहरूको फ्यामिली स्कुलिङ कमजोर, उनको वंशावली विगतदेखिको यही समानतावादी सोच भएका, तर आफू ठाउँमा पुग्नको लागि मार्क्सवाद बेचेका, माओवाद बेचेका, लेनिनवाद एङ्गल सबै वादहरू बेचेका, हाटबजारिया भएका
व्यक्तिले यो नगरी के गर्दछ त? सङ्गी साथीको बिग्राइ। अस्तिसम्म त्यही व्यापारीलाई ढाड सेक्नुपर्छ भन्ने मान्छे त्यही व्यापारीले 10,000 को रेड लेभल ब्ल्याक लेभल आउँदा तिनीहरूलाई भगवान् ठान्नेहरू, घर बनाउँदाखेरि फोकटिया सिमेन्ट दिनेहरू, घर बनाउँदाखेरि सडिया दिनेदेखि इँटादेखि दिनेदेखि अन्य डेकोरेसनका सामान दिनेहरूदेखि गाडी प्रिजेन्ट दिनेहरूदेखि लिएर राति पैसा दिनेदेखि लिएर त्यसमा फँसेर नै कम्युनिस्टहरू बिग्रिनु दक्षिण एसियाको कन्टेक्स्टमा। यता सिआईहरू 14 टुक्रा गर्दा रसिया नै सिकिसकेको हुने। यही गर्नुपर्छ। एनजिओ खोल्न दिएदेखि 49,000 यहाँ एनजिओ छ भन्ने मैले पटक पटक भनिरहेको छु। सबभन्दा धेरै एनजिओ 49,000 तपाईँ डेटा लिएर आउनुहोस् त्यसको, होइन मैले भन्दैछु योभन्दा बढी हो। त्यो आज कोही काम गरिरहेछन् तर औँलामा गर्नुहुन्छ काम गर्ने, राम्रो काम गर्नेलाई औँलामा गर्न सकिन्छ। हेर्नुहोस् है, यहाँहरूलाई पनि थाहा छ, पत्रकार बन्धुहरू र आम दर्शक ब्रेनहरूलाई पनि यो थाहा छ। डर त 49,000 छ। सबभन्दा बढी कस्तो छ भन्दाखेरि कम्युनिस्ट भ्यू राख्नेहरू, दोस्रोमा काङ्ग्रेसहरू। यी कुराहरू चाहिँ तपाईँको हुने मान्छेले आज मुक्तिको कुरा गर्छ, आफ्नो मुक्तिको पो कुरा गर्यो तपाईँले। तर बन्धन हुँदाखेरि प्रचण्ड केपी शर्मा ओलीले एकअर्कालाई जसरी तारिफ गरेका थिए, एकले अर्को नेतालाई उनका कार्यकर्ताहरूले जसरी देवत्वकरण गरेका थिए, तर त्यो त अहिले जाली महाजाली फटा म फटा भने त ठुलो फटा। समाजशास्त्रको र चलन चल्तीको र राम्रो तपाईँलाई फेरिस्ट म भनिदिन्छु। ऐना जस्तै तिमी किन पहिला आयो? मेरो सासू गल्ती थियो, मेरो श्रीमान जरिया थियो, ए देउरानी नराम्रो थियो, जेठानी नराम्रो थियो, या त्यो घरमा सम्पत्ति छैन, या ससुरोबा नराम्रो थिए भनेर एउटा पटङ्गित आइमीले जो अर्को पहिला लिएपछि भन्छ नि त्यो प्रश्न चिन्ह खडा हुँदाखेरि, या नयाँ गर्लफ्रेन्ड या बोयफ्रेन्ड पाएपछि, या नयाँ केटी साथी केटा साथी पाएपछि खुब त्यसलाई एक्जिरेट गर्ने, बढाइ चढाइ गर्ने एउटा हाम्रो त स्पेलिङ हो नि एउटा। त यिनले त अस्ति भर्खरै तपाईँको खुब बढाइ चढाइ गरे। तपाईँले गरेको प्रश्नको मैले एउटा यो पाटोमा तपाईँले उत्तरहरू दिँदैछु। आज आएर फेरि पनि पावर सेयरिङको कुरा आउँदाखेरि विवाद हुनु स्वाभाविक थियो। अहिले तपाईँ देखिराख्नु भएको छ मिडियामा खुब छाएको छ, गरम छ, खुब मजा आइरहेछ। मिडियामा एउटा बडो राम्रो न्युज बनिरहेछ। हामी पनि क्लिक्क गरिहाल्छौँ, पैसा नहुँदा पनि डिस होममा हालेर हेरिहाल्छौँ। हेर्नुहोस् अझै है, अनि नेट छैन भने प्याक तानेर हुन्छ, के तानेर हुन्छ, हामी मिडिया हेरिहाल्छौँ। हेर्नुहोस् है, यो हेर्नु पनि पर्छ र राम्रो कुरा पनि हो। तर मैले भन्न खोजेँ आज यसको बजार छ। तेस्रोमा अस्तिसम्म टाउको मूल्य टोक्नमा सहयोग गराउने सुधारवादी कम्युनिस्ट एमाले बन्दैमा कारबाही खाएका उसका क्याडरहरू, माओवादी बन्दैमा एमाले सुराकी गरेका उहरू आज एक ठाउँमा आयो। त्यो पीडा त जनताले भोगेको थियो, केन्द्रमा मिलेर के पनि आएको थियो। आज ती मान्छेहरू माथि आएका शब्द पनि बकहरूलाई पनि भित्र राखेर रोकेर नक्ली बनाउटी कुरा गर्नलाई त माइकमा सबलाई गाह्रो छ। मैले केन्द्र लेभलदेखि लिएर ग्राउन्ड लेभलसम्म मैले हेरेछु। अस्ति 88 दिन बस्दा अझै ठुप त्यो उत्कर्ष पुग्ने क्रममा पुग्ने बेलामा र नयाँ अब स्थानीय सरकार गठन भएको कसरी काम गर्दैछन् भनेर मेरो आफ्नो पर्सनल काम लिएर जाँदा र राजनीतिक भेटघाट जाँदाखेरि लकडाउनको बिचमा पनि साउनमा जाँदाखेरि र अस्ति 88 दिन बस्दाखेरि मैले पुरा राम्रोसँग त्यसको देखेँ। 11 त हुने रहेछ। अनि मैले यस्ता एक दुईवटा घटना मेरो गाउँघरको नजिकको सुराकी गरेका कुराहरूको मैले कुरा गर्दाखेरि होइन कमरेड विगत त विगत हो भने अहिले चाहिँ विगत हो। मेरो दिदीलाई समातेर लगेर बलात्कार गरेर फाँसी लट्काइदिने मन्त्रीको भतिजो गाजासा प्रमुख भएर महेन्द्र स्वार हुने कमल स्वार बर्दिया क्याम्पको तपाईँको निकुञ्जको मेजर कर्नेल के अरे लेफ्टिनेन्ट कर्नेल हुँदाखेरि चाहिँ भयभरको थारू जिउँदै लगेर माओवादीको नाउँमा पेल्ने आज यिनको नजिक हुने, मेरो बहिनी रेप गरिदिएर एउटा बाँचेको व्यक्ति गाजासा प्रमुख हुने, मेरो बुवा एमाले हुँदैमा मेरो बहिनी रेप हुने र विष खाएर मर्नुपर्ने, मेरो अर्को माइली बहिनी दाइ भाउजूलाई माओवादीबाट छुट्टा नभए तँलाई रेप गर्छौँ भनेर विष खाने, 24 गते दोस्रो जनआन्दोलन हुने, अनि कुनै पनि गुन्जाइस नहुने, अनि फेरि त्यही सेना त्यही पुलिस र त्यही माओवादीबाट म चाहिँ कारबाही भोग्नुपर्ने। यो वर्ग चरित्र हो कि यो जातीयवादी हो? जातीयवादी कसले बनायो?
एक। अनि यिनीहरू आज गरम हुने सत्तामा जानको लागि र त्यस्ता एमालेकोले पनि सुराकी गरे, काङ्ग्रेस हुँदैमा सुराकी गरे, कोही सेना हुँदैमा, माओवादीले पनि बिचारा एउटा गरिबी टार्नलाई पनि पुलिस हुँदैमा गएको मान्छेलाई कारबाही गरे, एउटा फरक विचारधारा राख्दैमा पनि हाम्रो माओवादी विगतको माओवादीले कारबाही गरे। आज ती मान्छेहरू एकै ठाउँ आउँदाखेरि र गर्वका साथ विगतका कुरा छोडिदिनुहोस् भनेर भन्ने भेजा स्वाटहरू कम्युनिस्ट र आफूलाई प्रजातन्त्रको र एकदलीय शासनको भनौँ न किनको कुरा उठाएर आफ्नो वर्चस्व कायम गर्न खोज्ने र फेरि त्यही समाजमाथि ठप उत्पीडन र बलात्कार गर्न खोज्ने, राजनीतिक बलात्कार गर्न खोज्ने, विचारको बलात्कार गर्न खोज्ने, जाति उत्थानको एउटा अधिकारमाथि बलात्कार गर्न खोज्नेलाई के गर्ने? आज त्यसका नायिकाहरू एक ठाउँ आएर तपाईँको यसका नायिकाहरू एक ठाउँमा आएर आज वर्ग चरित्र होइन, विगतका आफ्ना त फ्यामिली स्कुलिङ थियो नि, गाउँघरको सिकाइ थियो नि। म अझै भन्छु केपी ओली कमरेड प्रधानमन्त्रीज्यूका आसेपासे साथीहरूले राम्रो सुझाव दिनुहोला, मेरो विशेष अनुरोध छ। म नमस्कार गर्छु उहाँलाई, अनुरोध गर्छु। प्रचण्ड कमरेडलाई देवत्व ग्रहण गर्ने र केपी कमरेडलाई देवत्व ग्रहण गर्ने सल्लाहकार र त्यसका आसेपासे उही ज्ञानेन्द्र सरकारको वरिपरि ढोके चिल्लमे बैठके कोथे जसको जनतासँग कुनै पनि लिङ्क छैन, रात दिन उसको एक्जरेट कुरा गरेर दरबार ध्वस्त बनाउने काम गरेका थिए। त्यस्तो सुझाव सल्लाह दिने र त्यस्तै खाने मान्छे वरिपरि राखेर अन्तिम हुने काम नगर्नु होला। जो अहिले भरत दाहालका फेरि पनि भरत दाहाल जस्तो धेरै कमरेड माओवादी मात्र होइन, विभिन्न कर्मचारीदेखि लिएर पुलिस आर्मीदेखि लिएर नेतादेखि लिएर आफूलाई राम्रो गाउँघरको समाजसेवी बनाउनेदेखि लिएर अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै आसेपासेको कारणले गर्दा यो भ्रममा हुनुहुन्छ। अघि मैले भने त केपी ओली कमरेडकै के अरे कहिले पनि कुरा गरेर नठाक्ने मेरो मामा जो 40 लाखको यहाँ उसले कुरा लेखे नि त, मलाई मेरो ऊ गर्दाखेरि हजुर यहाँ 40 लाख जसले यहाँ उठाएको थियो नि, त्यही व्यक्ति अहिले घोराघोरी नगरपालिकाको मेरै नाता पर्ने मान्छे ममताराम थारूआजा मेयर छन्। त्यस्ता मान्छे लेभलदेखि माथिसम्म जो छन् तिनीले बिगार्यो। केपी ओली आफैमा प्रधानमन्त्रीज्यू गलत हुनुहुन्छ या हुनुहुन्न उहाँकोमा भर पर्छ। प्रचण्ड कमरेड र बाबुराम कमरेड अग्रज आज यस्तै व्यक्तिको र वरिपरि घुम्ने र रात दिन हजुर यस्तो उस्तो भनेर एक्जेरेट गर्ने र हामी सत्य कुरा बोलिदिँदाखेरि उनलाई टिटो लाग्ने र नपच्ने र त्यो मान्छे खतम हो मेरो विरुद्ध बोल्यो भनेर जुन मानसिकता राख्नेलाई चाहिँ जहिले पनि तल्लो दर्जाको जुन आलोचना सहन नसक्ने, आलोचनाको पोजिटिभ नेगेटिभ जस्टिफाई गर्नु सक्ने तर जस्टिफाई गर्दाखेरि टाउको दुख्ने उहाँहरूलाई यो यस्ता पात्रहरू चाहिँ जहिले पनि विरुद्धमा रहने र उनलाई सुलसुले घसेर चिप्ल्याएर सिद्ध्याउने पात्रहरू जहिले पनि आफ्नो देवत्व देख्ने या मेरो यो के मतलब मेरो अनुयायी हो, मेरो चाहिँ म यसको लागि सर्वेसार है, यस्ता पब्लिकहरू छन्, यस्ता जनताहरूको यो चाहिँ स्पेसल प्रतिनिधि हो भनेर एक्जिरेट गर्ने, बढाइ चढाइ गर्नेहरूकै मान्छे कहिले पनि हो देशमा। लानु चौधरी पनि यस्तै वरिपरिको लाग्यो भने त्यो ठाउँमा गयो भने यही हालत हुने रहेछ। तर पछिल्लो समय त आफ्नै निर्वाचनमा कार्यकर्ताबाट माननीय सुरेन्द्र पाण्डे चितवनको एक कार्यक्रमबाट लखटिनु भयो, दुर्व्यवहारमा पर्नुभयो नि, के थाहा? यहाँ सुन्नुहोस्, म तपाईँले एउटा आन्दोलनको एउटा यस्तो राम्रो प्रश्न गर्नुभयो। त्यो सडकको आन्दोलनमा पनि पहिलो सुरु ढुङ्गा हान्ने सिभिल ड्रेसमा भएको सिआइडीले हान्दछ। 2046देखि टिल 9 काठमाडौँको मैले प्रत्येक आन्दोलन देखाएको छु र म काङ्ग्रेसी मन्त्रीको घरमा मैले पढ्दै पद्मदा स्कुल पढ्दाखेरि म मेरो छिमेकी बाबुको घरमा बसेँ। आज मैले 2046को आन्दोलनमा आन्दोलन पक्षबाट ढुङ्गा हान्ने व्यक्तिहरू पछि मैले राष्ट्रिय अनुसन्धान विभाग गुप्तचरको मैले टप लेभलमा र सिपाही मैले देखेँ। यही सिंहदरबारको गुप्तचर विभागको मैले सिपाही बनेको देखेँ, आइडी कार्ड बोकेको। सुरेन्द्र पाण्डे कमरेडमाथि आन्दोलन भएको थियो होला, फरक मत राख्ने केही कमरेडहरू साथीहरू हुनुहुन्थ्यो होला त्यहाँनिर हान्ने, तर त्यसले म्याटर के खान्छ भन्दाखेरि पक्कै त्यहाँ माओवादीका केही एमालेसँग असहमत हुने कमरेडहरू छँदै हुनुहुन्थ्यो या एमालेका केही अग्रज कमरेडहरू भनौँ न स्थानीय लेभलसम्मको छँदै हुनुहुन्थ्यो होला। त्यसमा यस्ता तत्त्वहरू मैले भन्न खोजेँ जो दुईटै टट्टोलाई भिराउन सक्ने तत्त्वहरू अहम भूमिका राख्दछ। आज मैले युट्युबमा भनिराख्दाखेरि प्रश्न गर्दा फेरि
यत्रो विश्लेषण गर्दा गर्दै तिमी चाहिँ किन फलानेको उसमा गर्दैछौ भन्ला नि त होइन। यस्ता तत्त्व मिडियामा बोल्ने पनि छन्। तर दुईटै बहुमत पाएको सरकार, त्यसकै एउटा सांसद, पूर्व अर्थमन्त्री समेत रहनुभएका माननीय सुरेन्द्र पाण्डेलाई आफ्नै निर्वाचन क्षेत्रमा आफ्नै कार्यकर्ताबाट त्यसरी दुर्व्यवहार पर्नु भने त मैले देखाएको दिवा सपना पुरा भएन अथवा मलाई सहयोग गर्ने नगर्ने त छँदैछन्, त्यसले त नेगेटिभ ठाउँ भइहाल्छ। तर म भन्छु पोजिटिभ ठाउँ किनभने आज मेरो अगेन्स्टमा प्रश्न चिन्ह खडा गर्ने मान्छे नहुँदा यो युट्युबमा पनि अगेन्स्टमा कमेन्ट्स गर्नेहरू नहुँदा लानु चौधरी पक्कै पनि म कुन स्थानमा छु भनेर जान्न सक्दैन। र अगेन्स्टमा आउने भर्सन नै मेरो गुरु हुन्। म कुन ठाउँमा छु, म कुन धारातालमा कुरा गर्दैछु, मेरो हैसियत के हो भनेर मेरो अगेन्स्टमा कमेन्ट्स गर्ने या मेरो अगेन्स्टमा म पनि चलाउनेहरू नै मलाई ठिकठाकमा ल्याउने काम गर्दछन्। त्यसकारण लागि पटक पटक मैले धन्यवाद दिएँ उहाँहरूलाई। आज राजेन्द्र पाण्डे कमरेडमाथि पनि आज आफ्नै चुनाव क्षेत्रभित्रै हातपात भएको छ भने उहाँको दुईटा कुरा हुन जान्छ। भोलि लानु चौधरीको चुनाव क्षेत्रमा पनि यो पनि हुन सक्ला, नहुन पनि सक्ला। हेर्नुहोस् है, उहाँलाई ठप बलियो बनाउने काम हातपात गर्नेहरू गरिरहेछन्। एक पोजिटिभ हो। नेगेटिभ के हो भन्दाखेरि र आम पब्लिकले थाहा पाउने विषय के हो त भन्दाखेरि पक्कै पनि उहाँले दिएको दिवा सपना पुरा गर्न सकेनन्, राज्यले सकेन, अथवा उहाँले काहीँ न काहीँ पक्षपात गर्नुभयो आफ्नो भित्र अनि हातपात भयो। भोलि यही काम मैले गरेको हो भने लानु चौधरीमाथि पनि त आउन सक्छ। तपाईँले अघि भन्नुभएको थियो सिआइएले चाहिँ नेपालमा कम्युनिस्टहरूलाई एक ढिक्का भएर अगाडि बढ्न दिँदैन, उनीहरूलाई अस्थिर बनाउनको लागि ठुलो रोल खेल्छन् भन्नुभयो। र पछिल्लो समय चाहिँ नेकपाभित्रको विवाद जसरी उठ्यो त्यसमा चाहिँ भागबण्डाको लडाइँ भनेर भनिन्थ्यो। तर पछिल्लो समय नेताहरूले, नेकपाभित्रका नेताहरूले चाहिँ यो भागबण्डाको लडाइँ होइन, सिद्धान्तको लडाइँ हो, हामी सिद्धान्तमा चाहिँ राम्रोसँग छलफल गरेर अगाडि बढ्न चाहन्छौँ, एकताको बेलामा त्यो सिद्धान्तमा राम्रोसँग छलफल नभएको कारणले यो विवाद यसरी चर्केको, अब सिद्धान्तलाई चाहिँ हामी सिद्धान्तको विषयमा चाहिँ हामी निकै ठुलो बहस गरेर अगाडि बढ्छौँ भन्नुभएको छ। तपाईँले चाहिँ कसरी निहाल्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ? जनतालाई दिग्भ्रमित पार्ने कम्युनिस्टहरू धेरै सिपालु हुन्छन्। सिद्धान्त भन्छन्, हो एउटा सिद्धान्तलाई नदेखिकन कार्यगत एकता हुँदैन। पहिला उहाँहरूले स्थानीय चुनावमै कार्यगत एकता गर्नुभएको छ। दुईटाको बाजे एउटै हो, देखाउने त्यही झन्डा हँसिया हटौडा हो, रातो हो, दर्शन एउटै हो। मात्र फरक के हो भने उसले मार्क्सवादी लेनिनवादलाई मान्यो, माओलाई अङ्गीकार गरे, तर माओको विचारले चाहिँ हुन सक्छ भन्यो नेकपा एमाले। मार्क्सवाद लेनिनवाद हुँदै स्टालिनवाद हुँदै विश्वको आम कम्युनिस्टहरूको प्रगतिशील कम्युनिस्ट विचारलाई टेक्दै, स्पेसल माओवादलाई टेक्दै जुन नेकपा माओवादी जुन युद्ध गरेको पार्टी त्यहाँ गयो, एउटा विचारको एउटा टेक्ने जग हो क्या, खुट्टा टेक्ने ठाउँ हो। लसुनको हेर्नुहोस्, लसुनको धेरै चोया भने त चकटी एउटै हुन्छ, त्यस्तै कम्युनिस्टहरू हो। मैले एकदम सजिलो भाषामा त मैले तपाईँलाई र आम दर्शकवृन्दहरूलाई मैले सम्झाउन खोजेँ। लसुनको एउटै चकटी हुन्छ, सयवटा दाजुभाइ भए पनि। कम्युनिस्टहरू त्यस्तै नै हो नेपालको कन्टेक्स्टमा र दक्षिण एसियाको कन्टेक्स्टमा यो सिआइएहरूले बडो राम्रोसँग बनाएका छन्। बहुत सिम्पल भाषामा मैले तपाईँलाई भन्दैछु है। एक दोस्रो, उहाँहरू दुईटै पार्टी सिद्धिएको अवस्था थियो है। फेरि मैले काङ्ग्रेसलाई फुर्काउन खोजेँ होइन। यदि नमिलेको भए स्थानीय र केन्द्रसम्म चाहिँ दुईटै कम्युनिस्ट पार्टीले पूर्ण रूपले बहुमत नपाएको अवस्था थियो। हेर्नुहोस्, दुई पार्टी मिल्दा जित्दा पनि काङ्ग्रेसले कतिमा हारेछ तपाईँ सबै 2074को चुनावको उहरू हेर्नुहोस् त, रिजल्टहरू 2500, 2000, 1500, 500, 800, 2800, 3000। अनि के चाहिँ कम छ त? एक्लै पार्टीले त्यति 600, 300, 400, 1000, 1500, 2500मा हारेछ, 2800मा 3000मा हारेछ भने मानिलिनुहोस् दुईटा पार्टी मिलेर त काङ्ग्रेस त जिरोमा हार्नुपर्ने होइन भने, जिरोमा हार्नुपर्ने नि काङ्ग्रेसको त एउटै नहुनुपर्ने त। दुईटा यस्तो 2006 सालमा जन्मेको कम्युनिस्ट पार्टी मिल्दा र
2052 सालमा 10 वर्ष जनयुद्ध लडेर आएको जनताको आहुति चढाएर आएको पार्टीले त काङ्ग्रेसले त रापरपाको त एउटै ब्यालेट बक्समा नहुनुपर्ने होइन, हुनु त विचारको लडाइँ थियो, विचार आफ्नो जनताले आफ्नो भोट राइट त प्रयोग गरेकै हो। त्यसमा पनि म्याटर कसले खान्छ म तपाईँलाई विशेष रूपमा भन्छु। सबभन्दा भ्रष्टाचारी भोट पराउने काम त निर्वाचन आयोगले गर्छ, त्यसलाई पक्षपोषण ड्युटीमा बस्ने पुलिसले गर्छ, त्यसको पक्षपोषण त्यहाँ खट्ने अफसरले गर्छ, अधिकृत लेभलले गर्छ। हजुर फरक नपर्नुहोस्, हामीले यसो भविष्य हेर्नुहुन्छ, जनताले पनि यसो माहौल हेर्छ चुनाव क्षेत्रमा, कसको बढी पम्फलेट टाँसिएछ, कसको पक्षमा बढी रात दिन माइकले कराइरहेछ, ध्वनि साउन्डहरू दुर्गन्धित गरिरहेछ, अनि जताततै पोस्टर टाँसिएछ, बेसरी खर्च गरिएछ, राति भएपछि पैसा बारिएछ, मासु खुवाएछ, दुनियाँले खुवाएछ, हो त्यस्तो मान्छेको पक्षमा त्यो अधिकृत खट्ने अधिकृतले पनि लेभलिङमा उ गर्छ। हेर्नुहोस्, सुरक्षा जिम्मा लिएका पुलिसले पनि गर्छ, विगत देखेँ त मैले। अनि त्यसले माहौल के हेर्छ, जनता कसको पक्षमा बढी बजार छ, हल्ला पिटिरहेछ, हल्ला गरिरहेछ, त्यो कुरा पनि हेर्छ र त्यसले भूमिका खेल्छ निर्वाचन आयोगले। म 2064, 69, 74को चुनावमा 3 चोटि चुनावमा मैले देखेँ होइन रहेछ जनताको भोट राइटको बरखिलाफमा खुट यो राज्यको अङ्गले काम गर्ने रहेछ बरखिलाफमा, थाहा पाएँ। हेर्नुहोस् मैले। तर कम्युनिस्टले राम्रोसँग काम गर्नुपर्ने दुईटै बहुमत पाएर संसदमा पुग्यो र सरकार बन्यो, त्यस दिनदेखि विवाद छ। तर पछिल्लो समय केपी शर्मा ओलीले राम्रोसँग काम गर्न सक्नु भएन, उहाँलाई सही ट्र्याकमा ल्याउनको लागि प्रचण्डले 19 पेज लामो दस्तावेज नै पेश गरेर उहाँले आरोप लगाउनु भयो। अहिले पछिल्लो समय आरोप पत्रको रूपमा निकै चर्चामा छ। एकदम राम्रो, त्यो यस्तो राम्रो प्रश्न गर्नुभयो यहाँले, यस्तो राम्रो। विगत पार्लियामेन्टमा 41वटा सूत्र राखेर एकटा केन्द्र मसालको एउटा नेता प्रचण्ड हुन्, 9वटा सिट पाएका संयुक्त जनमोर्चाका नेता बाबुराम हुन्, हो एकै ठाउँमा आएका थिए, जनयुद्ध लडे। आज कम्युनिस्ट एकै ठाउँमा आउँदाखेरि 19वटा सूत्रहरू भनौँ न दफाहरू प्रयोग गर्दै आज विभिन्न तस्करले माफियाले के भनेर तपाईँको जे प्रति आरोप लाउनु भयो र सचिवालयको बैठक पटक पटक राख्ने प्रयासमा हुनुहुन्छ अग्रज कमरेड प्रचण्डजी। म त्यो विगतको 21 सूत्रे माग र योसँग बराबर मेरो भ्यूबाट मैले गर्न चाहन्छु। एक सायद फुटको संहार यहीँबाट पनि सुरु हुन सक्छ, भनेको नेकपाको फुटको बिन्दुमा पुगिसकेका छ। दोस्रो, आफ्नो 10 वर्ष र 17देखि 26 दुईतिर गरेर 26,000ले आहुति दिएको जनताको ठुलो आशा राखेको पार्टीको चुनाव चिन्ह, नाम, दर्शन, झन्डा, तिलञ्जली दिएर अर्का घरमा पहिला गएपछि त्यसले के जान्दै अर्का घरमा पसेर अर्का छाना उडाइदिने मान्छे। अनि हामी जस्ता धेरै क्याडरहरूलाई, थप अरू क्याडरहरूलाई चाहिँ तिमी त भुस्नौ भनेर देख्ने नेताको हालत के हुन्छ? राम्रो हुन्छ? अनि भन्ने म गरे, हम तो लुट गए फरिश्ते, मुसाफिर में लुट दिया भनेर कवाली भन्थे हिन्दीमा। हम तो बदनेट हो गए फरिश्तों, समाज में हम कहाँ पे रह गए भनेर भन्थ्यो। त्यसरी हुन पुगेको छ प्रचण्ड कमरेडको हालत। अर्को फेरि के अरे जनता समाजवादीमा पुगेछन्, भएन रे अधिकार पाएन। 14 गते राति चाहिँ आफूले जेठमा तिलञ्जली दिने 8 वर्ष चलेको संविधान सभालाई, अनि अधिकार पाएन भने जनजातिलाई चाहिँ आरोप लाउँदै दक्षिण भूगोलको मधेसीले चाहिँ अधिकार पाएन। 8 जिल्ला दिलाउनमा सहयोग गर्ने, थारूलाई बलिको बखरा टिकापुर घटना घटाएर भयभरको थारूलाई अपराधी बनाउन हेल्प गर्ने बाबुराम भत्तराई होइन, त्यस्तैसँग जानुभयो। मतलब अहिले त जानुभयो नि त त्यहाँ, होइन लगानी दिने पार्टीसँग चाहिँ मुक्ति भएन रे, ऊ भएन रे मधेसी जनता र जनजातिको भनेर एउटा अशोक राई र राजेन्द्र श्रेष्ठ महर्जन दाईले देखेर चाहिँ जानेर त्यो जट्ठालाई 8वटा जिल्ला दिलाउनमा के अरे 2 नम्बर प्रदेश राख्नलाई सहयोग गर्ने, अनि दिलाउनमा एमाले, काङ्ग्रेस, माओवादी सबै लाग्ने, थारूल चाहिँ अपराधी कहलाउनमा सहयोग गर्ने, अनि ऊ चाहिँ उता जाने, अनि मुक्ति पाएन भने यस्ताको हकीकत त कम्युनिस्टमा देखियो नि। संहिताको विरोधी, निकै पर्खर विरोधी भनेर संयुक्त जनमोर्चालाई, राष्ट्रिय जनमोर्चालाई देखाउँदै जाने, होइन आफू संहिताको नाममा बाउको जिम्मेदारी बाँडे झै बान्ने,
छोरी चाहिने, यताको पूर्वी चितवन चाहिने, होइन? तर धेरैले प्रचण्डलाई आरोप लगाइरहँदाखेरि प्रचण्डले केपी शर्मा ओलीलाई जुन आरोप लगाउनु भयो त्यो आरोप चाहिँ ठिक छ कि छैन? कस्तो कस्तो जस्तो प्रश्न गर्नुहोस् त। प्रचण्डज्यूले सचिवालय बैठकमा 19 पेजको दस्तावेज लिएर जानुभयो। कमरेड प्रधानमन्त्री केपी शर्मा ओलीलाई आरोप पत्र लिएर जुन जानुभयो त्यो बुझाउनु भयो। तर लामो समयदेखि प्रचण्डलाई आरोप लगाउँदै आएका थिए विभिन्न नाममा। जनयुद्ध चाहिँ समायोजन गर्न नसकेको, द्वन्द्व समायोजन गर्न नसकेको लगायतको थुप्रै आरोपहरू हुन्थ्यो। तर उहाँले चाहिँ प्रचण्डजीमाथि आरोप आउनु त स्वाभाविक हो। उहाँले जनयुद्धलाई पक्कै नै व्यवस्थापन गर्न सक्नु भएन। अन्तर्राष्ट्रिय डिजाइनमा जनयुद्ध भयो र अन्तर्राष्ट्रिय डिजाइनमै जे भन्यो त्यो त सरकारमा आउनुभयो, उहाँहरूकै भनाइमा चुनावमा आउनुभयो, उहाँहरूकै भनाइमा यो गर्नुभयो। यो आरोप सही छ। एक दोस्रो, केपी ओली कमरेडमाथि आरोप त स्वाभाविक लाग्छ त। काङ्ग्रेसलाई 50 लाख रुपियाँ मूल्य टोकाउने सहयोग त उहाँले गरे हो नि त, उहाँहरूको पार्टीले गरे हो नि त। विपक्षीको नाममा सहयोग त गरे हो नि 2052 साल 53-58मा त गरे हो नि त। तर प्रचण्डले जसरी ओलीलाई भन्नुभएको छ ओलीको राष्ट्रवाद चाहिँ नक्कली भएको भनेर आरोप लगाउनु भएको सत्य हो? यहाँ सबैको राष्ट्रवाद नक्कली हो। जो राष्ट्रियतासँग सही राष्ट्रियता कुरा गर्छ त्यो नेपाली जनताको अगाडि टानासाह गर्नुपर्छ। संसदमा 5 मिनट बोलेको भरमा राजेन्द्र महतो राष्ट्रियताले भरिपूर्ण नेता भनेर भने नि, जसरी लिम्पिया धुराली बुलेक र कालापानीको सन्दर्भमा उनले भनेका थिए, जसले चाहिँ यो भारतलाई दियो, त्यहाँ सेना राख्न जसले दियो उसलाई चाहिँ छानबिन गरेर टुडी खेलमा झुन्डाउनुपर्छ भन्दाखेरि उनी राष्ट्रियता राष्ट्रवाद नेताको रूपमा प्रमाणित गरिदिए। टुडी खेलमा झुन्ड्याउनु पर्छ भनेर राजेन्द्र महतोजीले भन्नुहुन्छ भने विगत उनको इतिहास के हो, फेरिस्ट के हो त्यो पनि कट्याउनु पर्छ। यो कुरा गरिराख्दाखेरि लाहनुराम चौधरीको विगतको इतिहास फेरिस्ट के हो त्यो पनि कट्याउनु पर्ने हुन्छ। अरूले कट्याइराख्दाखेरि मेरो पनि कट्याउनु पर्ने हुन्छ। भोलि मैले यही भनिराख्दाखेरि यहाँ सुन्नुहोस्, हिन्दुत्वको नाममा दुहाई माग्ने, आफ्नो भ्यूभन्दा फरक राख्ने, जन्टु देख्ने त्यो विचार भएका व्यक्ति, त्यो प्यानल भएका व्यक्ति र जातीय र धर्म र अल्पसङ्ख्यक र जहिले पनि सोझाको नाममा दमन गर्ने त्यो काङ्ग्रेसमा पनि छन्, त्यो रापरमा पनि छन्, त्यो राजावादीमा पनि छन्, त्यो कम्युनिस्टहरू पनि छन्। ती व्यक्ति मधेसीमा पनि छन्। ती व्यक्ति आज 5 मिनटको पार्लियामेन्टको उसमा चाहिँ भाषण दिँदा राष्ट्रवादी हो नि, त्यता कचल गाडे कुरा पनि गरेर हुन्छ। लिम्पिया धुरा त अहिले न उहिले गएको विषय हो नि। म पोर्छल गएको थिएँ त तपाईँको दिल्लीमा, निकै यो कुरा गरेको थिएँ, मलाई मेरो माइन्ड भुट्ने काम गरिरहेको थियो तपाईँको ओबराय होटलको प्रोग्राममा। त्यो बेचे कुरा के हो? यो नेकपा एमालेको टनकपुर बेच्दाखेरि विपक्षीको रूपमा 17 करोडको काण्ड के हो? के अरे रोइ टिका लाउने दिनमा चाहिँ पुरानो घर फर्किनुहोस् भनेर बिचरा मर्नुभएका एउटा सोझा नेता मनमोहन अधिकारी वामदेव गौतम कमरेडले बोलाउँदाखेरिको टुट्टा फुट्टाखेरिको। आज विद्यार्थी जति नेकपा अखिल क्रान्तिमा समाहित हुनु र वामदेव कमरेड अग्रज उतै फेरि फर्किनु, पुरानो घरमा फर्किनु, त्यो के हो? होइन, ती सबै कुरा छन् त कम्युनिस्टहरूभित्र। त्यसो भए कम्युनिस्ट आन्दोलन कता पुग्यो? देश कतातर्फ जाँदैछ? देश तपाईँको कस्तोतिर जाँदैछ भन्दाखेरि फेरि पनि उनका मालिकले नङ्गो नाच नचाइरहेछन्। विभिन्न पावर सेन्टर, विभिन्न आउने अस्ति हेर्नु त एउटा रको सम्बन्ध गोयल साहब आउनु, चिफ त ठिकै छ, मानार्थी नआउनु भयो, यो त छिमेकीको एउटा बिराट क्रममा मानार्थी नै, तर प्रसङ्ग मिलाएर आउनुभयो होइन। त पक्कै पनि मानार्थी नै सँगसँगै उहाँले पक्कै पनि सेक्युरिटीको बारेमा कुरा गर्नुभएको छ होइन। त्योमा भरि खोक्नु पनि हुँदैन, एक दिन यो त बिहेभले देखाउँछ। आजभन्दा 9 वर्ष अगाडि मैले यही भरत दाहालको बारेमा खोके भए म त्यहाँनिर उपर फाल्टु हुन्थेँ। आज उनको पपुलरमाथि प्रश्न चिन्ह गर्यो लाहनु चौधरी भन्नुहुन्छ भने म फेरि पनि उहाँको महाफ्यानहरूलाई, उहाँको अनुयायीहरूलाई उनको पक्षधर बोल्नु लाहनु चौधरी फाइदामा जानुभयो होइन। फेरि म भरत दाहाललाई माइनस गरेर लाहनु चौधरी पपुलर कमाउन खोजे होइन। यस्ता पात्रहरू, पावर सेन्टरले, यहाँका खोक्रो राष्ट्रवादीहरूले, यहाँका जनताले रुचाउनु नै यो देशको लागि अझै ठुलो काला रात हुनेवाला छ। चिन्नुहोस्, नयाँ पुस्ताहरू मोस्ट एडभान्स, मोस्ट साइन्टिफिक, मोस्ट लिटरेट
जियो रिलेसन, जियो पोलिटिक्स, ग्लोबल मार्केट, वन प्लानेट टु अदर प्लानेटमा ट्राभल गर्ने पुस्ता हो। निकै क्यापेबल छ यो पुस्ता। आँखाको एउटा पलमा झिम्काइमा यो पृथ्वीको कुनाको इभिडेन्सलाई पल्लो पृथ्वीको कुनामा हेर्न सक्ने, जस्टिफाई गर्न र मेसेजिङ गर्न सक्ने पुस्ता। यो पुस्ताले यस्ता पात्र मन पर्दैन भने मलाई पनि यस्ता पात्र फ्रेस्ट भएको इतिहास बोकेका पात्रलाई साइड ल्याउने आँट गर्नुपर्छ। म फेरि पटक पटक जोड दिन्छु, यस्ता पात्र धेरै छन्। तर राजनीतिमा आफ्नो भविष्य खोज्दै विभिन्न अन्य राष्ट्रव्यू, नेभी सङ्घ लगायतका अन्य थुप्रै अभियानबाट पनि धेरै युवाहरू राजनीतिमा भविष्य खोज्न आइरहेछन् र धेरै युवाहरूलाई राजनीति पछिल्लो समयको घटनाक्रमले राजनीतिमा आउनु नराम्रो होइन, आउनु राम्रो हो। युवाहरूमा के देख्नु भएको छ तपाईँले? राजनीतिकमा आउनु राम्रो कुरा हो, किनभने त्यो एउटा स्कुलिङ हो है, एउटा स्कुल हो, त्यो पनि एउटा राम्रो स्कुल हो। हेर्नुहोस् है, तर त्यो स्कुलमा आउँदा अधिकार खोज्दा हामी युवा यो हो, हाम्रो राज्य यो हो, सबै यो हो, म यो बन्नुपर्छ भने सबैजना आशा भएर आउनुहुन्छ। को कहाँनिरसम्म टिक्ने, को कहाँसम्म रहने, को कहाँसम्म राजनीतिक गर्ने या यसलाई प्रोफेसन बनाउने, व्यवसाय गर्ने क्या बनाएका छन् नि जो नेताले। त्यो बनाउने व्यवसाय बनाएर मेरो पेवै हो, मेरो बाउको बिर्तै हो भन्नेलाई मेरो जवाफ केही पनि छैन। अहिले गराइराखेको जस्तो, अहिले गरिराखेका जस्ता नेताहरू होइन। तर देश, जनता, कानुन, विश्वको मानचित्र, मेरो देशको स्थिति यो हो, राज्य के हो, कानुन के हो, पोलिसी के हो, समाज के हो, समाजले कसरी गाइडलाइन गर्नुपर्छ, मेरो देश कुन स्थिति छ विश्वको मानचित्रमा, यो मनासे राख्ने र यो एजुकेसन लिन आउने युवा भाइहरूलाई, मेरा साथीहरूलाई, मेरो उमेरका या मभन्दा पछाडिको अग्रजहरूलाई, मभन्दा आउने पछाडि भाइ बहिनी, सबै समाजलाई, राजनीतिकलाई राम्रो गरी केलाउन र बुझ्न चाहनुहुने सबलाई मेरो यो म अनुरोध गर्न चाहन्छु। बुझ्नुपर्छ, राजनीतिकमा आउनुपर्छ, गर्नुहोस् नगर्नुहोस्। कोही कर्मचारी भएर जान्छ, कोही के भएर जान्छ होइन, कोही बिचरा पारिवारिक गरिबीले, कोही चाहिँ होइन म यो लाइनभन्दा मेरो चाहिँ यो छ लाइफ भनेर आउँछ। उहाँहरूको लागि नआउनुहोस् भन्दिनँ, आउनुपर्छ, को कहाँ रहन्छ होइन। तर एउटा कुरा यहाँनिर छ, वितृष्णा चाहिँ भएको छ अहिले नयाँ पुस्तामा। किन वितृष्णा भएको छ म फेरि एउटा स्लोगन भन्न चाहन्छु। मैले सिलसिली युनिभर्सिटीको प्रोफेसर साहबलाई ठमेलमा मैले भेट्दाखेरि मैले प्रश्न गरेको थिएँ। उहाँले मलाई बिलिभ स्टार्ट गर्नुभयो, म यो स्टुडेन्ट हो, मानव विकास शास्त्र र पोलिटिक्सको प्रोफेसर हो, म चाहिँ रिटायर्ड लाइफ छ, म यसरी नेपालको सुन्दरतामाथि मोह लाएर म घुम्न आएको, भिजिट ट्राभल भिसा लिएर आएको छु। उहाँले भन्नुभयो, मैले अनि यहाँको पोलिटिक्स बारेमा क्युरिसियस भयो, किनभने सिलसिली युनिभर्सिटी भनेको विश्वको पश्चिमाको सबभन्दा पुरानो युनिभर्सिटी हो। हेर्नुहोस्, धेरै ठुलो इतिहास छ। मिश्र राज्यको उत्पत्ति, मईहरूको उत्पत्तिको कुरा धेरै त्यो युनिभर्सिटीमा हेर्नुहोस् पाइन्छ। राम्रो राम्रो समाजशास्त्र, विश्वको ग्लोबलाइजेसन, अक्सफोर्ड युनिभर्सिटीमा रहने इतिहास, उहाँमा रहने इतिहास धेरै छन्। हेर्नुहोस् है, हाम्रो दक्षिण एसियाका धेरै इतिहास त्यहाँ छ। हेर्नुहोस्, म बुद्धिजीवी वर्ग र अग्रज प्रोफेसर साहब, प्राध्यापक, लेक्चर साहबहरूलाई नयाँ आउने विद्यार्थी, हाम्रो उमेरका पढिराखेका, पढाइलाई आफ्नो ठान्ने साथीहरूलाई, भाइ बहिनीहरूलाई, दिदी दाजु सबै अग्रजहरूलाई म यो भन्न चाहन्छु, इतिहास जसले विगतको इतिहासलाई नेगेटिभ पोजिटिभ केलाउन सक्दैन, त्यसले वर्तमानलाई बाँच्न सक्दैन। वर्तमानलाई सही दिशा इभिडेन्स भयो भने फ्युचरलाई गाइडलाइन्स गर्न सक्दैन। हेर्नुहोस्, यो उहाँले के भन्नुभयो, मैले प्रश्न गरेँ, पोलिटिक्स इज अ रियली डर्टी गेम अर वाट? उहाँले भन्नुभयो, नो म्यान, पोलिटिक्स इज अ भेरी फनी, ब्युटिफुल, मोस्ट पावरफुल गेम। अझै भन्नुपर्दा अकल्पनीय खेल के, जसले देशलाई गाइडलाइन गर्छ, जसले देशलाई बचाउँछ, समाजलाई बचाउँछ, राज्य चलाउँछ, विश्वको मानचित्रमा आफ्नो देशको हैसियतलाई देखाउँदछ। एकदम राम्रो त्यो खेल, आदर्शको एउटा राम्रो मानव सभ्यताको बहुत राम्रो गेम हो, युग युगलाई ढान्ने गेम हो। तर बट प्लेयर्स आर द अल्दती सो द्याट दे मेक्स द दती। पोलिटिक्सले उनीहरूले गलत गरे। दक्षिण एसियाको राइटरहरूले के लेख्थ्यो भने पोलिटिक्स इज अ रियली डटी गेम। उहाँले भन्नु डटी त होइन, आज हामी पनि देखिरहेछौँ। नेपालको कन्टेक्स्ट मात्र होइन, दक्षिण एसियाको हेर्नुहुन्छ भने हजुरले मिड एसिया र दक्षिण एसिया अफ्रिकन कन्ट्रीमा हेर्नुहुन्छ भने स्वार्थी, भ्रष्टाचारी, नलायक, त्यसपछि गएर बर्मा जस्ता, लाओस जस्ता, भियतनाम जस्ता, इन्डोनेसिया हुनु स्वाभाविक कुरा हो। हेर्नुहोस्।